दर्शकबिन यतिखेर हामी राजधानी विभागमा छौँ। राजधानी विभागमा यतिखेर काठमाडौँ महानगरपालिकाले पार्किङ एरिया खाली गरिरहेको छ। राजु राज सर हुनुहुन्छ यहाँ, राजु पाण्डे, उहाँसँग हामी कुरा गर्छौँ। के छ तपाईँहरूले खाली गर्न राजधानी विभागको पार्किङ एरिया नक्सामा त्यही स्वीकृति लिएको छ, त्यही पार्किङ स्पेसले अन्य प्रयोजन भएको पाइएको खण्डमा चाहिँ हटाउनुहोस् भनेर हामीले आजभन्दा झन्डै चालिस दिन अगाडि हामी सूचना जारी गरेको थियो र विभिन्न ठाउँमा हामीले सुरुवात गरेको। यस्तै गरी हामी सरकारी निकायले पनि हामीले आफै पनि काहीँ कतै यस्तो गरेका छौँ कि हामी त झन् सरकारी निकाय झन् सचेत हुनुपर्छ। सूचना आइसकेपछि, महानगरपालिकाको सूचना आइसकेपछि हामीले जनताको विभिन्न चाहिँ आफ्नो कम्प्लेक्सहरूमा घरधनीहरूको कम्प्लेक्सहरूको अवरोध हटाइसकेको र यहाँ राजधानी विभागले पनि यो अन्य प्रयोजन गरेको छ भन्ने किसिमको कुरा आएको र हामी पटक पटक यस विषयमा पहिलेदेखि नै हाम्रो प्रमुख जिल्ला अधिकारी सिडो साहबसँग बसेर केही एक दुईवटा मिटिङ पनि गरेका थियौँ, मिटिङ मात्रै हुने निष्कर्ष ननिस्किने भनेपछि हामी जनता सरकारमा रहेका निकायहरूले झन् नमुना देखाउनुपर्छ, हामी झन् अनुशासित हुनुपर्छ भन्ने उद्देश्यले आज हामी हाम्रो प्रमुखज्यूको आदेशमा हामी ट्राफिक प्रहरीको हाम्रो डिआई साहब हुनुहुन्छ, उहाँ उतै हुनुहुन्छ होला, उहाँको सहयोग, त्यसपछि एसपी साहब हुनुहुन्छ, उहाँ हामी सबै युनिफाइड रूपमा काम हटाउनको लागि यहाँ आएको भनेको। अब तपाईँहरूलाई चाहिँ उहाँहरूको अनुरोध के थियो भने हामीले छलफल गरिराखेका छौँ, छलफलकै बिचमा तपाईँहरूले टाइम दिनु भएन, एक्कासी आउनुभयो भन्ने उहाँहरूको गुनासो। अनि यस्तो पहिला कतिवटा छलफल भए थाहा छैन, तर एउटा छलफलमा म पनि थिएँ, छलफल भइरहने निष्कर्ष ननिस्किने, बाहिर बाहिरको मात्र कुरा गर्ने, बाहिर बाहिरको मात्र हाम्रो छलफल हुने, तर भित्र भएको आफ्नो समस्याको कुरा अन्यतिर डाइभर्ट हुने, त्यो कुरा चाहिँ ठिक भएन भनेर अनि हामी आज आएको। हेरौँ, त्यहाँ चाहिँ मान्छे बस्ने ठाउँ होइन, त्यो कुनै झ्याल नबगे ठाउँमा त्यहाँ चाहिँ होल्डिङ रुमको रूपमा चाहिँ प्रयोग गर्दाखेरि पनि मानवीय जस्तो मलाई लाग्दैन है, त्यस कारणले गर्दा यो हटाउनुपर्छ भने हामी हटाउँछौँ। उहाँले यहाँ ठाउँ अभाव भयो भन्नुभएको छ, अनि ठाउँ अभाव भयो भनेको चाहिँ अन्डरग्राउन्डमा लिएर आएर अन्य प्रयोजन पार्किङ प्रयोजन भनेर राखेको ठाउँमा अन्य कुरा गर्नु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ म त्यो ठाउँमा भएदेखि मैले कुरा गरेको भएदेखि म त्यसलाई गैर जिम्मेवार भन्छु। धन्यवाद। अझ एउटा अब के छ योजना, अब यहाँबाट कहाँ जाने सर? हुन्छ, भन्नुहोस्, अब कता जाने हो योजना? अहिले यो यसपछि हामी कता जाने भन्ने हामी महानगरपालिकाको लिडरसिपलाई हामीले चाहिँ सपोर्ट मात्र गरिदिया हो, तपाईँहरू हेर्न सक्नुहुन्छ, बाहिर पनि हेर्नुहोस्, यत्रो पार्किङ हेर्नुहोस् अनि कम्पेयर गर्नुहोस्, हामी ट्राफिक भएको हुनाले हामीलाई चाहिँ एक ठाउँमा यो प्रेसर पर्न छ, दुनियाँ ठाउँमा प्रेसर, ललितपुरसम्म प्रेसर हुन्छ, बाहिर अस्त व्यस्त छ पार्किङ, अब पार्किङ व्यवस्थापनको लागि हामी चाहिँ महानगरपालिकालाई सपोर्ट गर्दै हिँडिरहेको छौँ, कन्टिन्यू हुन्छ। हस्, धन्यवाद।
अब हाकिम हजुर पनि निकाल्नु भयो सहयोग गर भाइ यसो बेला फौजी रोसे आफूले निकाल सेवा प्रवाह गर्ने गरिएको थियो खाली गरेको पार्किङका लागि जसरी नक्सा पास गरिएको थियो सोही प्रयोजनमा यो क्षेत्रलाई प्रयोग गर्नुपर्ने है यति खाली गरिरहेको हामी प्रत्यक्ष रूपमा त्रिपुरेश्वर स्थित राजधानी विभागबाट देखाइरहेका छौँ महानगरपालिकाको प्रतिक्रिया तोडेका थियो. उसो त काठमाडौँ महानगरपालिकाका मेयर हलेन्द्र शाह आफै मैदानमा उत्रिएर श्री संरचनाहरू खाली शाह
आजदेखि अब सरकारी तपाईँहरू पनि सरकारी निकायलाई नै पार गर्नुभएको छ अनि यस्तो हो नि हामी सरकारी निकाय त झन् सरकारी निकाय त झन् जिम्मेवार हुनुपर्छ जनतालाई जवाफ दिनुपर्ने ठाउँ जनउत्तरदायी हुने के हो त्यही हो जस्तो लाग्छ आफू नमुना हुनुपर्ने सरकार हामी पनि त्यस्तो हामी भए पनि नमुनै हुनुपर्छ यसमा अन्यथा केही छैन अब उहाँको इन्टरनल के हो मलाई थाहा होइन र पार्किङ स्पेस चाहिँ त्यो मान्छे मलाई जहाँसम्म मान्छे मानेकै हिसाबले बहुत ठाउँ जस्तो लाग्छ र हजुरलाई कस्तो लाग्यो तपाईँहरूसँग छलफल हुँदाखेरि हामी छलफलमै थियौँ र खाली गर्ने प्रक्रियामा पनि थियौँ होइन दुईवटा कुरा भन्नुभयो उहाँहरूले एउटा यहाँ सेवाग्राहीको चाप थियो अर्को भनेको छलफलमै थियौँ तर तपाईँहरू एक्कासी आउनुभयो र भत्काउन थाल्नुभयो भने अनि यस्तो हामीले यो चाहिँ पार्किङ चाहिँ यो जुन बाहिर अहिले हामी सुरु गरेको अभियान सुरु गर्नुभन्दा अगाडिदेखि नै यो उहाँहरूसँग छलफल भएको हो यो विषयलाई लिएर यो हामीले अभियान सुरु गर्नुभन्दा अगाडिदेखि अभियान सुरु भएको दुई चार दिन भइसक्यो तैपनि त्योभन्दा अगाडि छलफल भएको चाहिँ सरकारी निकायसँग चाहिँ निष्कर्ष निस्किँदैन भने के त अब जे गर्नु पर्ने त्यही गरेको धन्यवाद अन्त पनि अब निरन्तर फोटो है धेरै आजदेखि अब सरकारी तपाईँहरू पनि सरकारी निकायलाई नै पार गर्नुभएको छ अनि यस्तो हो नि हामी सरकारी निकाय त झन् सरकारी निकाय त झन् जिम्मेवार हुनुपर्छ जनतालाई जवाफ दिनुपर्ने ठाउँ जनउत्तरदायी हुने के हो त्यही हो जस्तो लाग्छ आफू नमुना हुनुपर्ने सरकार हामी पनि त्यस्तो हामी भए पनि नमुनै हुनुपर्छ यसमा अन्यथा केही छैन अब उहाँको इन्टरनल के हो मलाई थाहा होइन र पार्किङ स्पेस चाहिँ त्यो मान्छे मलाई जहाँसम्म मान्छे मानेकै हिसाबले बहुत ठाउँ जस्तो लाग्छ र हजुरलाई कस्तो लाग्यो तपाईँहरूसँग छलफल हुँदाखेरि हामी छलफलमै थियौँ र खाली गर्ने प्रक्रियामा पनि थियौँ होइन दुईवटा कुरा भन्नुभयो उहाँहरूले एउटा यहाँ सेवाग्राहीको चाप थियो अर्को भनेको
सलफलमै थियौँ तर तपाईँहरू 81 आउनुभयो र भत्काउन थाल्नुभयो अनि यस्तो हामीले यो चाहिँ पार्किङ चाहिँ यो जुन बाहिर अहिले हामी सुरु गरेको अभियान सुरु गर्नुभन्दा अगाडिदेखि नै यो उहाँहरूसँग छलफल भएको हो यो विषयलाई लिएर यो हामीले अभियान सुरु गर्नुभन्दा अगाडिदेखि अभियान सुरु भएको 2-4 दिन भइसक्यो तैपनि त्योभन्दा अगाडि छलफल भएको चाहिँ सरकारी निकायसँग चाहिँ निष्कर्ष निस्किँदैन भने के त अब जे गर्नुपर्ने त्यही गरेको